नमस्कार, म सरिता। विश्वव्यापी हुँदै गइरहेको कोरोना भाइरसले विश्व नै लकडाउन भएको अवस्थामा विद्यार्थी भाइ बहिनीहरूको अध्ययनमा पुग्न गएको असरलाई मध्यनजर गर्दै आजबाट हामीहरूले अनलाइन क्लास सञ्चालन गर्न गइरहेका छौँ। कोरोना भाइरस कोभिड-19ले ग्रसित भएको अवस्थामा घरभन्दा बाहिर जाने, हुलमुलमा बस्ने अवस्था छैन। तसर्थ घरमा नै सुरक्षित भएर बस्ने समयमा केही समय हामीहरूले र केही समय विद्यार्थी भाइ बहिनीहरूले दिन सके समयको राम्रो उपयोगका साथै ज्ञान आर्जन गर्न पनि सकिन्थ्यो भन्ने उद्देश्यले यो अनलाइन क्लास सुरु गर्न लागेका छौँ। आशा छ अभिभावकज्यूहरू, बुद्धिजीवी वर्गहरू, विद्यार्थी भाइ बहिनीहरूले पक्कै पनि माया र सुझाव दिनुहुन्छ। आज पहिलो दिन म इङ्ग्लिसको टेन्सबाट सुरु गर्दैछु। कहीँ कतै गल्ती भएमा सभ्य भाषामा कमेन्ट गरिदिनुहुन्छ भन्ने आश गरेको छु। विद्यार्थी भाइ बहिनीहरू, अब कक्षा सुरु गरौँ। टेन्स अर्थात् काल। टेन्सलाई हामीहरूले तीनटा पार्टमा डिभाइड गर्न सक्छौँ: पास्ट, प्रेजेन्ट अनि फ्युचर। र यो तिनटै टेन्सको चारवटा सब पार्ट भएको हुन्छ: सिम्पल, कन्टिन्युअस, पर्फेक्ट अनि पर्फेक्ट कन्टिन्युअस। र टेन्समा हामीहरूले पटक पटक कक्षा 1 देखि 10 सम्म हामीहरूले यसको भर्बमा मात्रै फोकस गर्नुपर्ने हुन्छ, किनभने यसमा हामीहरूले ट्रान्सफर्मेसन गर्नुपर्ने हुन्छ, जसमा हामीहरूले भर्बलाई मात्रै चेन्ज गर्नुपर्ने हुन्छ। त्यसैले मैले तपाईहरूलाई भर्बलाई चेन्ज गर्ने तरिका अर्थात् कुन भर्ब कुन टेन्समा युज गर्ने हो त्यो मात्रै भन्छु। ल अब सुरु गरौँ। फर्स्ट कन्डिसन रहेको छ सिम्पल फर्म अफ टेन्स, सिम्पल फर्म अफ पास्ट, प्रेजेन्ट एन्ड फ्युचर। सिम्पल पास्टको केसमा हामीहरूले भर्ब टु युज गर्नुपर्ने हुन्छ। भर्ब टु जसले पास्ट एक्टिभिटीलाई रिप्रेजेन्ट गरेको हुन्छ। फर इक्जाम्पल, I ate rice. I ate rice. Ate is the verb to. Similarly, in case of present tense, or you can say simple present, we have to use either verb 1 or verb 5. हामीहरूले या त verb 1 युज गर्नुपर्ने हुन्छ या त verb 5 युज गर्नुपर्ने हुन्छ। त्यसको लागि के कन्डिसन रहेको छ? यदि हाम्रो सब्जेक्ट सिङ्गुलर छ भने हामीले भर्ब 5 युज गर्नुपर्ने हुन्छ, र यदि हाम्रो सब्जेक्ट प्लुरल छ भने हामीहरूले भर्ब 1 युज गर्नुपर्ने हुन्छ। फर इक्जाम्पल, दे। दे इज द प्लुरल फर्म अफ सब्जेक्ट। त्यसैले हामीहरूले यहाँ भर्ब 1, इटको भर्ब 1 इट नै रहेको हुन्छ। सो हामीहरूले के लेख्नु पर्यो? दे इट राइस। र सिङ्गुलरको केसमा ही और सी इट्स राइस। इट्स भर्ब 5 हो र यसले सिङ्गुलर फर्म रिप्रेजेन्ट गरेको हुन्छ। त्यसै गरी फ्युचर, सिम्पल फ्युचरको केसमा स्लाइट चेन्ज भएको हुन्छ र यसलाई बुझ्न हामीलाई निकै नै सजिलो भएको हुन्छ, किनभने फ्युचर भन्ने बित्तिकै हामीले हरेक फर्ममा और हरेक सब टाइपमा विल र स्याल कमनली प्रयोग गरेको हुन्छ। र यसको स्ट्रक्चर के रहेको छ? विल और स्याल। तपाईँहरूले या त विल पनि युज गर्न सक्नुहुन्छ या त स्याल पनि युज गर्न सक्नुहुन्छ, प्लस भर्ब 1। र यो कुरा सम्झिनुपर्ने हुन्छ कि विल र स्यालसँग हामीहरूले भर्ब 1 नै युज गरेको हुन्छौँ।
र यसको इक्जाम्पल यसलाई नै चेन्ज गरौँ, आई विल eat rice or we will eat rice. I shall eat rice. कुनै पनि तरिकाले यसलाई लेख्न सकिन्छ। यो फर्स्ट सब टाइप भयो। त्यसै गरी छ सेकेन्ड कन्टिन्युअस। धेरैचोटि विद्यार्थीहरू कन्फ्युज भएको म आफैले फिल गरिरहेको हुन्छु। विद्यार्थीहरू कन्टिन्युअस टेन्समा धेरै नै कन्फ्युज भएको हुन्छ। यसमा केही कन्फ्युज हुनुपर्ने छैन, किनभने कन्टिन्युअस भनेको केही कुराहरू, केही कामहरू गइरहेको छ, चलिरहेको छ, त्यसलाई हामीहरूले कन्टिन्युअस भन्न सक्छौँ। र कन्टिन्युअस टेन्सको केसमा हामीहरूले भर्बको फोर्थ फर्म आइएनजी, भर्बसँग आइएनजी एड गर्नुपर्ने हुन्छ। सो सम्झौँ कि कन्टिन्युअस टेन्सको फर्ममा, कन्टिन्युअस सब टाइपको फर्ममा हामीहरूले आइदर त्यो पास्ट हो, प्रेजेन्ट हो या फ्युचर हो, वी हेभ टु युज फोर्थ फर्म अफ भर्ब or verb ing. For example, if it is eat, write eating. If it is dance, it is dancing. If it is play, it is playing. Very good. Now let's see. In case of past tense, was, were plus verb ing will be there. Was if your subject is singular, were if your subject is plural. Let's make the sentence. I was eating rice. Was because our subject is singular. Eating, eat plus ing, verb plus ing. Similarly, you can make with the sentence with the help of were also. They were eating rice. We have used were there because they is the plural form of subject. Now let's move to next. We all know whenever we are discussing present tense, so we have to use either is, am, are. Just look at there. Was को प्लेसमा is र am लगाउने र were को प्लेसमा are लगाउने र प्लस verb ing लेख्ने. Now let's change the sentence. We can write I am eating rice, or I can say they are eating rice, and I can say he is eating rice. Good. You all know. यदि हाम्रो पास्ट कन्टिन्युअस छ भने, त्यस्तो केसमा यदि वाज छ भने हामीले त्यसलाई कसरी चेन्ज गर्न सक्छौँ? इज र एमसँग चेन्ज गर्न सक्छौँ. र यदि हामीसँग वर छ र हामीहरूलाई प्रेजेन्ट कन्टिन्युअसमा चेन्ज गर्न पठाएको छ भने हामीले त्यसलाई वर्डलाई आरमा चेन्ज गर्न सक्छौँ. तर कन्टिन्युअस भन्दा बित्तिकै भर्ब आइएनजीलाई त्यही पोजिसनमा राख्नुपर्ने हुन्छ. Now let's move to next. Future continuous. Future भन्ने बित्तिकै राइट विल र shall र कन्टिन्युअस भन्ने बित्तिकै राइट verb for. र यसमा हामीले एउटा स्लाइड चेन्ज गर्नुपर्ने हुन्छ. हामीहरूले यहाँ बी लेख्नुपर्ने हुन्छ. We have to write be there. Okay children? Now look at here. You can write I will be eating rice. What's the change here? You have to write will be. नयाँ कुरा हामीले के भेट्यौँ? बी भेट्यौँ. Good. Now let's move to perfect. स्टुडेन्टहरू पर्फेक्टमा पनि धेरै कन्फ्युज भएको हुन्छ र हामीहरूले के बुझ्नुपर्ने हुन्छ भने, जस्तै कन्टिन्युअस भन्ने बित्तिकै भर्ब आइएनजी हुन्छ, त्यसै गरी पर्फेक्ट भन्ने बित्तिकै इट इज आइदर ह्याज, ह्याभ एन्ड ह्याड. र यसको ट्रिक के छ? वी हेभ टु युज द थर्ड फर्म अफ भर्ब. यदि
यो पास्ट हो भने वी हेभ टु युज ह्याड देयर HAD ह्याड। यदि त्यो प्रेजेन्ट हो भने वी हेभ टु युज ह्याज और ह्याभ। र यदि त्यो फ्युचर हो भने वी विल जस्ट युज ह्याभ देयर। हामीहरूले फ्युचरको केसमा ह्याभ मात्रै युज गरेको हुन्छौँ। लेट्स कम टु द पास्ट वान। इट्स स्ट्रक्चर और इट्स verb is had plus verb 3. Let's make the sentence. I had eat. Now you all know eat को verb 3 eaten हुन्छ। Eat, ate, eaten. I had eaten rice. Let's move to next. In case of present tense, we can say I have eaten rice. अब तपाईहरु कन्फ्युज हुन सक्नुहुन्छ किन आइसँग ह्याभ आएको छ। नर्मली हामीहरूले आइसँग प्लुरल फर्म अफ वर्ब युज गरेको हुन्छ। यो एक्सेप्सनल केस हो बिकज इंग्लिश कन्सिस्ट अफ थाउजन्ड अफ एक्सेप्सनल केसेस। र हामीहरूले बेसिकली ह्याभ प्लुरल फर्म अफ सब्जेक्टसँग, प्लुरल फर्म अफ सब्जेक्ट जस्तै दे वी सँग युज गर्छौं। वी have eaten rice. They have eaten rice. Children have eaten rice. र has हामीहरूले सिंगुलर फर्म अफ सब्जेक्ट सँग युज गरेको हुन्छौं rather than I बाहेक। जस्तै he has eaten rice. She has eaten rice. Or you can just take any noun. Sunita has eaten rice. Now let's move to the next, that is future tense. In case of future tense, we will be using will, shall. किनभने future tense मा will र shall common हुन्छ because I have told you this earlier. In case of future tense, we will use will, shall अनि have. Have सँग we will be using verb 3. We will be using verb 3. Let's make the sentence. I hope all of you can make the sentence. Please speak with me. He will have eaten rice. She will have eaten rice. स्टुडेन्टहरु धेरै जसो कन्फ्युज भएको मैले भेटेको छु। ही हो, सिंगुलर हो, यहाँ त हैज आउनु पर्ने। प्लिज डोन्ट गेट कन्फ्युज्ड। याद राख्नुस् कि फ्युचर टेन्सको केसमा ही सँग पनि विल आइसकेको भएर हामीहरूले हैव नै युज गर्नुपर्ने हुन्छ, प्लुरल फर्म अफ वर्ब नै युज गर्नुपर्ने हुन्छ। ओके, now let's move to the last one. Last, perfect continuous. Perfect continuous भन्ने बित्तिकै it is the combination of perfect and continuous. Perfect tense we all know it is has, have and had. Has, have and had. र continuous means verb ing or you can say fourth form of verb. र यसमा हामीहरूले एउटा extra verb, you can say be verb, we will be using been there. We will be using been there. We will be using been there. Good. Now let's make the sentence, or before that हामीहरूले यसको structure हेरौँ. In case of perfect continuous or you can say past perfect continuous, we have to use had, been प्लस verb 4. verb 4 किन आयो? किनभने यहाँ कन्टिन्युअस छ। had किन आयो? बिकज यहाँ पर्फेक्ट छ, पर्फेक्ट पनि छ र पास्ट पनि छ। र been बिकज यहाँ पर्फेक्ट र कन्टिन्युअसको कम्बिनेसन छ। जहाँ पनि पर्फेक्ट र कन्टिन्युअसको कम्बिनेसन हुन्छ त्यहाँ हामीहरूले been युज गर्नुपर्ने हुन्छ। लेट्स मेक द सेन्टेन्स। I had
been eating rice. He had been eating rice. They had been eating rice. हाम्रो यो कमन रहिरहेको छ. Let's move to next, that is present perfect continuous. Present छ, present perfect मा के आउँछ? We will be perfect. That means we can use either has or have. Continuous we can use verb for. र present र perfect र continuous को combination छ. So we will be using been there. र यसमा सेन्टेन्स बनाउन सकिन्छ. He has been eating rice. Or I can say they have been eating rice. Children have been eating rice. ल यहाँ किन have आएको छ they सँग? Because they is plural. अनि he सँग किन has आएको छ? Because he is singular. Now let's move to the last one, that is future. In case of future tense, future perfect continuous, we have to use will, shall plus have plus been plus verb ing. That means we have to write he will have been eating rice. They will have been eating rice. So don't get confused. Let's revise it once again. In case of present simple, we have to use either verb 1 or verb 5. In case of past simple, we have to use verb 2. And in case of future simple, we have to use will, shall plus verb 1. Then in case of present continuous means we have to use fourth form of verb. र verb ing सँग हामीले के युज गर्नुपर्ने हुन्छ? is, am, are. र is, am, are को past form के छ? was, were. So in case of present continuous, is, am, are plus verb ing come. र in case of past continuous, was, were plus verb ing comes. Similarly, in case of future, will, shall plus be किन आएको छ? किनभने will, shall सँग फोर्थ फर्म अफ verb आएको छ. र यसको केसमा सबभन्दा लकी कुन छ? फ्युचर छ. किनभने फ्युचरलाई will र shall ले लास्टसम्म हेल्प गरेको छ. देन नेक्स्ट इज पर्फेक्ट. पर्फेक्ट भन्ने बित्तिकै हाम्रो दिमागमा के क्लिक गर्नुपर्छ? ह्याज, ह्याभ, ह्याड. र यो ह्याज, ह्याभ, ह्याडले जहिले पनि कुन भब आफूसँग लिएर हिँडेको हुन्छ? भब 3. कुन भब लिएर हिँडेको हुन्छ? भब 3. Now in case of present perfect, we have to use has, have plus verb 3. In case of past perfect, we have to use had plus verb 3. And in case of future, we have to use will, shall common भयो अनि plus have त्यो पनि common भयो and verb 3. And last one, perfect continuous. That means perfect र continuous को combination, bonding. Perfect मा हामीले के use गर्नुपर्छ? Has, have and had. Similarly, in case of continuous, हामीले के use गर्नुपर्ने हुन्छ? verb ing. र जब पनि perfect र continuous मिल्छ, हामीले के use गर्नुपर्ने हुन्छ? been use गर्नुपर्ने हुन्छ. So, in case of present perfect continuous, we have to use has or have plus been plus verb 4. Past perfect continuous को केसमा had, been plus verb 4. And future continuous को केसमा future perfect continuous को केसमा will, shall, have, been plus verb 4. विद्यार्थी भाइ बहिनीहरू,
आजको क्लास तपाईहरुलाई कस्तो लाग्यो? मन परे लाइक, शेयर र कमेन्ट गरिदिनु होला। हाम्रो यो भिडियो तपाईहरुले फेसबुक पेज र युट्युबमा पाउन सक्नुहुनेछ। आजको लागि भिडियो यति नै। भोलि अर्को भागमा यसै सम्बन्धित पाठ लिएर आउने नै छु। हस्त नमस्ते।